हामीले अब धेरै पहलहरु गरेर धेरै प्रयासहरु गरेर यहाँ मेहनत गरेर साना तिनो भए पनि कम्ती सानो बजेट थियो र साना भए पनि एउटा भवन समाज भवन निर्माण गर्न सक्षम बन्यौ र नमस्कार समय दर्पण हेरेर बस्नु हुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला हेर्नुहोस् खबर विस्तारमा राज यो धजै हो प्रगतिशील समाज आमा समाजको एउटा यो जुन चाहिँ सानो एउटा समाजघर हाम्रो विधायक श्री निराज जिम्बज्यूको कोषबाट यहाँ धजी होपलाई एउटा माया गरेर एउटा उहाँले सानो एउटा समाजघर प्रदान गर्नुभएको थियो र जसको निम्ति हामीले अब धेरै पहलहरू गरेर धेरै प्रयासहरू गरेर यहाँ मेहनत गरेर साना तिनो भए पनि कम्ती सानो बजेट थियो र साना भए पनि एउटा भवन समाज भवन निर्माण गर्न सक्षम बन्यौँ र यो विशेष रूपले यो भवन निर्माणको निम्ति एमएलए कोषबाट हामीलाई प्राप्त भएको रुपियाँ 196,150.71 रुपियाँ र यति पैसा स्याङ्सन भएको थियो तर अब यसमा अब अहिले के भनौँ अब कन्ट्र्याक्टर माथि माथि टेन्डर हालेर हाम्रो यो फुल पैसा भाइहरूले पाउनु सकेको छैन पाएन हाम्रो टोटल कति अमाउन्ट भयो 1,18,000 र 1,18,000 चाहिँ हाम्रो यहाँ एमाउन्ट प्राप्त गर्न सक्यो भाइहरूलाई मैले त भाइहरूलाई जिम्मा दिएको र भाइहरूले त्यतिभित्रमा यो एउटा भवन निर्माण गर्नुभएको छ र भाइहरूलाई पनि धेरै धेरै धन्यवाद र विशेष रूपले हामी निरज जिम्बाज्यू एमएलए विधायकज्यूलाई सम्पूर्ण यो धजे होप गाउँ साथै गाउँ अनि यो आमा समाज प्रगतिशील आमा समाजको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै फेरि पुनः अझै हामी उहाँबाट योभन्दा अझ भव्य एउटा समाजघर मात्रै नभएर अरू अन्य कुनै पनि अब विभागहरूबाट केही पनि सहुलियत हामीले प्राप्त गर्नेछौँ गर्नु सक्छौँ भन्ने एउटा हामी आशान्वित छौँ र उहाँलाई हामी ऋणी छौँ र उहाँलाई हाम्रो सम्पूर्ण समाजको तर्फबाट धन्यवाद टक्राउँदै र उहाँको दीर्घायु तथा सुस्वास्थ्यको मङ्गलमय शुभकामना टक्राउँदै अनि आउने भविष्य दिनहरूमा उहाँको अझै प्रगति र उन्नति गर्दै लैजाउन् भन्ने हाम्रो शुभेच्छा शुभकामना छ अनि आउने भावी दिनहरूमा हामी उहाँको साथमा रहनेछौँ र उहाँलाई साथ दिनेछौँ र हामी उहाँ यहाँ गर्दा पनि भित्र हुन्छ सबै बसेर बाहिर राखेर बाइट गर्नु लगाउनु भित्र त अँध्यारो हुन्छ यहाँ कहिलेको छेउमा